नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोके। माउन्टेन संवादमा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको जुन अहिले देशको परिस्थितिलाई कसरी लिएको छ र सँगसँगै नेपाली कांग्रेसले जसरी अहिले देशको परिस्थितिको अवस्था हेरेर छलफल सहकारी सहमति एउटा ठोस निर्णय बनाउनु पर्थ्यो, तर नेपाली कांग्रेसले आजको दिनसम्म हेर्ने हो भने ठोस निर्णय भने दिन सकेको छैन। नेपाली कांग्रेस पनि अनिर्णयको बन्दी बनेको छ। कारण के हो त? आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ, उहाँ धनराज गुरुङ हामीसँग हुनुहुन्छ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल पनि हो र यो कांग्रेसले के गर्दैछ आज भोलि र देशलाई निकास दिनको लागि रणनीतिहरू कस्ता बनाउँदैछन् त, यसैको सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। देश अवस्था अलिक खलबलिएको अवस्था छ। देशको अवस्था हामीले 3-4 महिनालाई हेर्यौं। नेपाली कांग्रेसले चाहिँ देशको अवस्था कस्तो देखेको छ? यहाँले भनिसक्नुभयो, देशको अवस्था खलबलिएको छ हैन। वास्तवमा खलबलिएको भन्दा पनि अझै झनै जटिल देख्दैछु म। किन भन्दाखेरि 2074 सालको निर्वाचनबाट मुलुकलाई एउटा स्थायी सरकार जनताले प्रदान गरेका थियो। अझै त्योभन्दा अगाडि जाने हो भने 2072 सालको असोज 3 गते संविधान जारी भइसके पश्चात मुलुक एउटा ट्र्याकमा, लोकतान्त्रिक गणतन्त्रको चाहिने ट्र्याकमा हिँड्न थालेको थियो। त्यसै सन्दर्भमा त्यसलाई अझै मजबुत पार्दै अगाडि बढाउने क्रममा 74 को निर्वाचन पश्चात एउटा थायी सरकार, निर्वाचनमा जाने पार्टीहरूले पनि कांग्रेस, तत्कालीन एमाले, माओवादीहरू सबैले एउटा स्थिर सरकारका लागि मत मागेका थियो, समृद्धिका लागि मत मागे अवस्था थियो। तर त्यो र जनताले त्यही बमोजिम पनि नेकपाको एउटा गठबन्धनलाई बढी मत दिएर पनि पठाएकै हो। तर अहिले आएर त्यो जनताको विश्वासघात गरेको छ कम्युनिस्ट पार्टीहरूले। झन्डै 2/3 बहुमत दिएर पठाएको थायी सरकारका लागि, स्थायी सरकारका लागि, स्थिर सरकारका लागि र समृद्धिका लागि। तर झन्डै 2/3 को मत पाएको कम्युनिस्ट सरकारको नेतृत्व गरिरहेका केपी ओलीले जनताको विश्वास, जनताको मतमाथि कुठाराघात गर्दै संसद विघटन गर्न पुगे, जसले गम्भीर अवस्था निम्त्यायो र अदालतको गौरव पनि बढ्ने गरेर संसद पुनर्स्थापना गर्यो। तर अब अहिले हाम्रो जिम्मेवारी आएको छ। अलि फरक भयो परिस्थिति। संसद पुनर्स्थापना भइसकेपछि संसदको गौरव बढाउने गरेर नेतृत्वले काम गर्नुपर्ने बेला हो अहिले आएर। र एउटा कुरा के भन्दाखेरि तपाईले अघि जोड्नु भएको थियो नि, सहमति सहकार्य। वास्तवमा राजनीतिमा सहमति र सहकार्य आवश्यक पर्छ। बहुमत पाए भन्दैमा दम्ब बढ्न हुँदैन। म सहमति नै गर्दिनँ भन्न हुँदैन। पटक पटक नेपाली राजनीतिमा र संसदीय पद्धतिभित्र हेर्दाखेरि बहुमत आउँदै र सरकार ढल्दै, बहुमत बहुमतलाई जस्तो धनराजी अहिले समय अलिकति फरक छ। जुन कि यहाँले पनि भन्नुभयो, झन्डै 2/3 को एउटा जुन मत पाएको थियो त्यो त खण्डित भइसकेको अवस्था छ। अहिले नेपाली कांग्रेसको ढोकामा सत्ता पुगेको छ, एउटा किस्तीमा के अवसरको रूपमा पुगेको छ। तर नेपाली कांग्रेसले नसुनेको हो अथवा यो सत्ताको भोक नलागेको हो अथवा व्यवस्था गरेको हो? अग्रसरता देखाएन नि नेपाली कांग्रेसले, किन? यसलाई यसरी भनौँ सचिताजी, कि चाहिने वास्तवमा यो मैले यो संसदको सन्दर्भमा यो अहिले जसरी पहिलो कुरो त केपी ओलीले संसद विघटनको सिफारिस गरेका केपी ओलीले संसद पुनर्स्थापना भइसकेको अवस्थामा नैतिकताको आधारमा राजीनामा दिनै पर्थ्यो, नम्बर 1 हजुर हैन।
उहाँले त्यो आजको मितिसम्म दिनुभएको छैन, दिनुहुन्न उहाँसँग त्यो नैतिकता भन्ने अब हामीले प्रश्न गरिरहनु आवश्यक पर्दैन। त्यस्ता व्यक्ति हुनुहुन्छ हामीसँग नेतृत्वमा। यो दुर्भाग्य हो नेपालका र नेपालीका लागि। अब त्यतापट्टि नजाउँ। र अर्को पक्ष के भन्दाखेरि अस्ति भर्खर मैले हेरिराखेका थिएँ, उहाँले बोलेकै चाहिने अब लेख्या मात्र होइन बोलेकै हेरेँ। नेकपा हिजोको नेकपा अहिलेको नेकपा माओवादी, न्यायाधीशले बनाइदिएको नेकपा माओवादी केन्द्र, न्यायाधीशले बनाइदिया न हो यो त प्रचण्ड यतापट्टिको नेकपा एमाले त ओलीको भयो। त्यही त नेकपा एमाले पनि बनाइदिया हो। अहिले पहिलेको अवस्थामा फर्काइदियो, बनाइदिया भन्छु। त्यो त मागेकै होइन नि, यतापट्टि नि नजाउँ। माग्या त होइन नि त। दाबी गर्नेले के भनेको थियो भने, मेरो यो ऋषि कटेलले के भनेको थियो भने, नेकपा नेपाल कम्युनिस्ट पार्टी मेरो पार्टी हो भनेर पो दाबी गरेको। त्यो दाबीमा यिनीहरूलाई छुट्याएर आफ्नै घर पठाउ त भनेको थिएन त, होइन? त्यसपछिको स्थिति बारेमा म बोल्न चाहिनँ। भलै एउटा चाहिने परिस्थिति सिर्जना भयो यसले गर्दाखेरि। अब रह्यो मैले अघि नै भने बनाइदिएको नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल जीले चाहिँ नि 20-25 वर्षदेखि केपी ओली विदेशी शक्तिबाट पालित पोषित व्यक्ति हुन्, हुर्काइएको व्यक्ति हो भनेर चाहिँ नि मैले पनि हेरेँ। त्यो चाहिँ नि त्यसरी हेर्दै गर्दाखेरि उहाँले यदि त्यो चाहिँ नि अब नबोलेको भनौँ भने उहाँले बोलिराखेको देखेको छु मैले। भनिसकेपछि उहाँले सरकारबाट किन फिर्ता नलिएको, समर्थन फिर्ता लिन सक्नु भएको छैन। यस, अब त्यत्रो पालित पोषित व्यक्तिसँग पहिला घाँटी किन जोड्या होला? ठिकै छ, म आउँदैछु तपाईँको प्रश्नकै सेरोफेरोमै छु म। तपाईँले भन्नुभयो किस्तीमा भन्नुभएको छ क्या, त्यही भएर सबै कुरा जोड्दैछु म। सत्ता किस्तीमा आइसक्यो भन्नुभएको छ। जब तपाईँको एउटा नैतिकताको आधारमा एउटाले राजीनामा दिन, नम्बर 1, नम्बर 2 न्यायाधीशले बनाइदिएको नेकपा माओवादी केन्द्रका अध्यक्षले पालित पोषित हुन्, प्रधानमन्त्री भन्छन्, उनलाई दिएको समर्थन अहिलेसम्म फिर्ता आजको मितिसम्म फिर्ता लिएको मलाई थाहा छैन। हेर्नुहोस्, होइन, फिर्ता त छैन लिन सकेको। अब यो अवस्थामा नेपाली काङ्ग्रेसको ढोकैमा सत्ता आइपुग्यो, किस्तीमै लिएर आयो भनेर कसरी भनौँ? मैले यहीँनिर मैले तपाईँले होइन, मैले यो प्रसङ्ग किन जोडेको भनेदेखि जस्तो कि तपाईँकै पार्टीका सभापति शेरबहादुर देउवालले योभन्दा अगाडि उहाँले जुन यो सरकारमा जानको लागि, प्रधानमन्त्री बन्नको लागि इच्छा देखाएको, ओलीसँग मिलेको यो कुराहरू आएको थियो कि। तर ठिक अहिले समय उल्टेको छ। अहिले हिजो मात्रै सभापतिको भनाइ सुन्यो भने हामी सरकारमा जाँदैनौँ, हतार सेना नेपाली काङ्ग्रेसलाई भनेको छ। तर रामचन्द्र पौडेल पक्ष चाहिँ सरकारमा जानुपर्छ, किन नजाने सरकारमा, यो सरकार अछुतो हो र भन्ने जस्तो कुरा पनि आइरहेको छ कि होइन? अब पहिले धेरै तम्सेको खुट्टा पनि उचालिसकेको नेपाली काङ्ग्रेसले अहिले किन मौनता साध्यो? यसमा रहस्य लुकेको छ नि त। सभापतिज्यूको भनाइप्रति मेरो कुनै टिप्पणी छैन सचिताजी। हजुर, अब चाहिने प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलको नेता भनेको वेटिङ प्रधानमन्त्री नै हो भनेर पनि कतै कतै भनिएको पनि हो। तर खुट्टा उचाल्नु भएको थियो नि त उहाँले प्रधानमन्त्रीमा जानको लागि। यदि त्यो अवसर आयो भने नेपाली काङ्ग्रेस लिन तयार छ भनेर 2 महिना अगाडि यो कुरा त आएको थियो नि। त्यही भन्दैछु कि चाहिने वेटिङ प्रधानमन्त्री हो, होइन, प्रमुख प्रतिपक्षी दलको नेता नम्बर 1। नम्बर 2 तपाईँले भन्नुभएको चाहिँ गरेर परिस्थितिले लिएर आयो भने म नाइ भन्दिनँ, नेतृत्व लिन तयारै छु पनि भन्नुभएकै हो। अब आज भोलि आएर फेरि होइन काङ्ग्रेस तयार छैन, सरकारमा जानु हुँदैन, जान्न भनेर फेरि सधैँ सभापतिज्यूको हिजो मात्रै उहाँले अविश्वासको प्रस्ताव पनि नलाने, सरकारमा पनि नजाने। मैले पनि हेरेँ त्यो न्युज हेरेँ मैले पनि, भनेर उहाँकै आयो, होइन? अब उहाँ सभापति भनेको वास्तवमा व्यक्ति होइन, संस्था हो। उहाँले बोलेका कुराहरू भोलि चाहिने त्यस्तै पर्यो भने, आवश्यक पर्यो भने केन्द्रीय समितिले अनुमोदन गर्नुपर्छ। हेर्नुहोस्, धनराज गुरुङले बोलेका कुराहरूलाई अनुमोदन गरिरहनु आवश्यक छैन। तर सभापति भनेको व्यक्ति होइन, संस्था हो।
त्यसैले संस्था भएको कारणले उहाँले बोल्दै गर्दाखेरि हिजोको कुरा पनि भुल्नुहुन्न, आजको कुरा पनि भुल्नुहुन्न, समय र परिस्थितिको विश्लेषण पनि गर्न जान सक्नुपर्दछ। प्रतिकूल परिस्थिति छ भने त्यो प्रतिकूल परिस्थितिबाट डराएर भाग्ने पनि होइन नेताले। प्रतिकूल परिस्थितिलाई अनुकूल बनाएर नेतृत्व प्रदान गर्न सक्ने कौशलता जोसँग छ त्यो मात्रै तर नेता हो। त नेपाली मेरो नजरमा। काङ्ग्रेसमा त्यो कौशलता, त्यो कुशलता त्यो देखिएन नि, त्यो भूमिका खेल्नु पर्थ्यो नि होइन, तदनुरूपता होइन यस्तो छ। मैले अलिकति भूमिका त अघि नै बाँधिसकेँ कि चाहिँ नि अहिले बडो अन्योलता छ, तर अन्योलता छ भनेर चाहिँ नि घाम तापेर बस्ने होइन प्रतिपक्षले। यसमा म तपाईँसँगै सहमत छु हजुर कि चाहिँ नि अग्रसरता त लिनै पर्छ होइन। सहमति सहकार्यकै लागि पनि अग्रसरता लिनै पर्छ। सहमति र सहकार्य भनेको के त, अब यहाँनिर जाउँ अलिकता। सहमति र सहकार्य कहाँनिर त भन्दाखेरि असंवैधानिक कदम उठाउने ओलीसँग फेरि सहमति र सहकार्य हुन सक्ला, त्यो हामी सोच्न सक्छौँ सक्दैनौँ। त्यस्तै भइसकेपछि अब हिजो ओलीजीले असंवैधानिक कदम उठाएका हुन् भने त्यसका विरुद्धमा आन्दोलन गरेका, सडकमा आएका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, अहिले बनाइएको माओवादी केन्द्र, जसपा र नेकपा बनाइएको नेकपा एमाले भित्रकै एउटा पक्ष अहिले पनि गम्भीर अवस्थामा त्यहाँबाट गुज्रिरहेको अवस्था छ। यी सबैसँग समन्वय त गर्नै पर्छ। त्यसैले जे अहिले आइराखेको छ काङ्ग्रेसको नेतृत्वबाट, शीर्ष नेतृत्वबाट उपलखुट्टी लाएर हामी बसिरहन्छौँ भन्ने ढङ्गको कुरा यो चाहिँ नि लोकले चाहिँ नि लोकसम्मत कुरा त्यही त कस्तो देख्यो मुख्य भनौँ न प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले जसरी छलफल र बहस चलाउनु पर्थ्यो देशलाई निकास दिनको लागि, त नेपाली काङ्ग्रेसले दिन सकेन, मौनता साधेको छ। यो मौनताभित्र रहस्य लुकेको छ भन्ने पनि छन् कि होइन, केही रहस्य छ? होइन, अनिर्णयको बन्दी बनिएको छ अहिले। संसद, सिङ्गो संसद नै अनिर्णयको बन्दी बनेको छ। संसदमा विधेयक, कुनै विधेयकमाथि छलफल हुँदैन, बिजनेस आइरहेको छैन एकातिर। यो अवस्थाले एउटा निराशा पैदा भइरहेको छ। संसदीय पद्धतिमाथि नै निराशा पैदा गराउने कार्य अहिले सरकार प्रमुख, किन भन्दा सरकारले विधेयक दिनु पर्थ्यो नि, बिजनेस दिनु पर्थ्यो नि, जे भए पनि सरकारले बिजनेस दिन सकेन, राजीनामा त दिएन होइन। तर विधेयक बिजनेस त दिन सक्थ्यो नि। अहिले प्रशस्त चाहिँ विधेयकहरू अड्केर बसेका छन्, ती सबै विधेयकहरूमाथि छलफल गर्न सक्थ्यो। त्यो गराउने चाहिँ नि चासो पनि सरकारसँग छैन। किनभने सरकार अब मलाई लाग्छ यो सरकारमा बसेकाहरू संसद लाई नै एउटा चाहिँ नि निराशा छाउने थलोको रूपमा चाहिँ नि रूपान्तरण गर्न खोजिराखेको अवस्था म देख्छु। त्यसमाथि फेरि प्रतिपक्षी दल पनि चुपचाप, तपाईँले भने जस्तो मौन साँधेर, मौन व्रत, अझै मौन व्रत भन्छ, नबोल्ने व्रतलाई मौन व्रत भन्छन्। ताइन तुईको कुरो किन बोलिरहनु पर्छ? पहिले शेरबहादुर देउवाले बोल्नु भएको थियो जानुपर्छ भन्नुहुन्थ्यो, अहिले रामचन्द्र पौडेलले उहाँ मौन बस्नु भएको छ, रामचन्द्र पौडेल जानुपर्छ, सहकारी गर्नुपर्छ भन्नुभएको छ। निकास त दिनु पर्यो नि। म यो र त्यो रामचन्द्र पौडेल र शेरबहादुर देउवाको नाम जोड्न चाहन्न, तर दुवैजना नेताको नाम नजोडिकन मेरो विवेकले के भन्छ भने कि यही अलमल्लिएको परिस्थिति, जुन अन्योलता छाएको छ, त्यो परिस्थितिलाई चिर्न सक्ने नेतृत्व हामीले प्रदान गर्न सक्दैनौँ भने के को लागि राजनीति गर्ने कुरो यो हो। त्यसैले कुन नेताले के भन्यो त्यो महत्त्वपूर्ण विषय म ठान्दिनँ, तर महत्त्वपूर्ण विषय यो ठान्दछु कि अहिले मुलुकको लागि त प्रतिकूलै अवस्था हो नि त। प्रतिकूल अवस्थालाई अनुकूल बनाउने कौशलता केपी ओलीमा त छँदै छैन, ठोकेरै भन्छु म। किन छैन भन्दाखेरि उहाँसँग रिसाएर होइन मैले भने, उहाँलाई त अनुकूल परिस्थिति थियो, झन्डै 2/3 सरकार भने त अनुकूल परिस्थिति, अनुकूल परिस्थितिलाई उहाँले चाहिँ उल्टै प्रतिकूल बनाइदिनु भयो। त्यसैले अब उहाँसँग फेरि प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउने कौशलता छ भने त म भन्दैन, कुनै एउटा चाहिँ बाटो हिँड्ने बटुवाले नै त्यो भन्दैन होइन। तर हाम्रा नेताहरूले पनि अब यो चाहिँ केपी ओलीले अनुकूल परिस्थितिलाई प्रतिकूल बनाइदियो, अब हामी फेरि प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउन सक्दैनौँ
भने त्यो हैसियत नराख्ने हो भने के को लागि राजनीति र के को लागि नेतृत्व के को लागि नेता बनिरहने। तर प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने मलाई हटाउन सक्ने ल्याकत कुनै राजनीतिक दलसँग छैन भन्नुभएको छ। किन भन्दाखेरि चाहिँ नि बाटोमा बसेर चाहिँ नि दिशा गरिराखेका मान्छेलाई कसैले लात्तले हान्न सक्दैन, आफै आँखा छोपेर हिँड्छन्। त्यो स्थिति हो एकदमै। यस्तो लाचार व्यक्तिको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। लाजमर्दो स्थितिमा छौँ, लाजमर्दो स्थितिमा पुर्याउने लाजै नभएको नेता जसले चाहिँ संसद विघटनको सिफारिस गर्छ र ऊ चाहिँ दम्मसँग अझै मलाई हटाउन सक्ने ल्याकत कसैसँग छैन भन्ने, त्योसँग के को लाज छ? चुनौती दिनु भएको छ, मसँग लड्न आउनुहोस्, भिड्न आउनुहोस्, म जित्छु। मैले अघि नै उदाहरण दिइसकेँ कि चाहिँ नि बाटोमा बसेर चौबाटोमा बसेर दिशा गरिराखेका मान्छेले मसँगै दिशा गर्न आउनुहोस् त र हेरौँ भन्छ नि त, अनि म जाउँ त्यहाँ। सचिताजी तपाईँ गएर सँगै दिशा गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। हामी त अलिकता शरम लाज मान्छौँ, हामीसँग अलिकता नैतिकता छ। नैतिकता नभएको निर्वस्त्र बनेर सर्ववस्त्र उधारेर अनि नाङ्गै हिँडिराखेका मान्छेलाई म जस्तै नाङ्गो दौडमा आऊ भनेपछि हामी नेपाली कांग्रेसमा पनि ढुलमुले चरित्र छ नि, स्पष्ट चरित्र देखिया छैन कि। त्यसले गर्दाखेरि नेपाली कांग्रेसले जुन परिस्थितिमा देश पुगेको छ नि त्यसको निकास तत्काल दिन सकेन। जस्तो कि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत अन्य दलहरू पनि एक ढिक्का भएर यो परिस्थितिको सामना गर्नु पर्थ्यो, छलफल बहस चलाउनु पर्थ्यो। यो दायित्व त नेपाली कांग्रेसको हो नि। म अघि भनिराखेको छु, दायित्व सबै दलको हुन्छ र चाहिँ नि यसमा मुख्य जिम्मेवारी प्रतिपक्ष। यसमा के छ भन्दाखेरि प्रष्टै भन्न चाहन्छु म, यसमा तपाईले अघि मौनतामा कसैको मौनतामा प्रतिपक्षी दल कांग्रेसको मौनता, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रको मौनता, त्यस्तै जसपाको मौनता, यी सबै मौनता जस्तो देखियो नि त, मौन नै छ नि त। यसको खास के त भन्दाखेरि यी तीनै दललाई के छ भन्दाखेरि मैले प्रधानमन्त्री नपाउने भए जेसुकै होस्, प्रधानमन्त्री मुखा ल्याएर प्रधानमन्त्रीको लड्डु हालिदियो कसैले भने सबभन्दा ठिक। जसोबा त कसरतमा छ, सहमति सम्झौताको लागि जुटिरहेको छ। त्यो पनि चाहिँ ठोस देखिया छैन। त्यो चाहिँ नि अब उहाँको पार्टीभित्रै अब यो र त्यो दुई धार पनि म देख्दैछु, म पनि पढ्दैछु जसपालाई। त्यस कारणले जसपा पनि भित्रै पनि दुई धार। जसपाको चाहिँ नि प्रतिवेदनमाथि नै विवाद चल्यो, केन्द्रीय समितिमै प्रतिवेदन जान विवाद त नेपाली कांग्रेस भित्र पनि छ। नेपाली कांग्रेसले लोकतन्त्रको समस्याको कुरा उठाउँछ, तर खोइ त भूमिका कांग्रेसले के भन्यो भन्दा पदाधिकारी बैठक बसेर प्रधानमन्त्री हुनुहोस् शेरबहादुरजी हामी साथमा छौँ, त्योभन्दा के भन्यो, त्योभन्दा के भन्यो। त्यसपछि त उहाँले आफैले अग्रसरता लिने, परिस्थितिलाई हेरेर आफै प्रधानमन्त्री हुने वा परिस्थिति हेरेर अरूलाई प्रधानमन्त्री बनाउने, मेकर बन्ने कि आफै बन्ने होइन, त्यो त उहाँको हातमा गइसक्यो नि त। पार्टीले त पूर्ण रूपमा साथ दिएको अवस्था हो। त्यसैले काङ्ग्रेसभित्र दुई धार छ भने म भन्दिनँ यतिखेर। काङ्ग्रेसभित्र एकलौटी ढङ्गबाट चाहिँ नि उहाँलाई अग्रसरता दिनका लागि तपाईँको प्रधानमन्त्रीकै लागि पनि तपाईँ अगाडि बढ्नुहोस् भन्ने अवस्था रह्यो। त्यस कारण काङ्ग्रेसभित्र दुई धार देखिएन। तर अरू दलभित्र त्यसो भए छैन, नेपाली काङ्ग्रेसभित्र बाहिर चर्चामा आए जस्तो दुई धार दुई खेमा छ भनिन्छ नि, त्यो त्यस्तो छैन। त्यसो भए अहिलेको एजेन्डा जुन एजेन्डा छ, मूल एजेन्डा अहिलेको एजेन्डामा दुई धार छैन। तर नेपाली कांग्रेसले यो परिस्थितिमा निकास दिनु पर्थ्यो, स्पष्ट धारणालाई अगाडि सार्नु पर्थ्यो, अग्रसरता देखाउनु पर्थ्यो र सँगसँगै नेपाली कांग्रेसले ओलीको विकल्प दिन सक्छु भन्नु पर्थ्यो। त्यो आँट, त्यो हिम्मत नेपाली कांग्रेसभित्र किन आएन, किन देखिएन? मैले एउटा कुरा भनेको थिएँ कि चाहिँ नि तपाईहरु त मन पराउनु भएको छैन नि यो सरकारलाई, यो सरकार त परिवर्तन गर्नुपर्छ, राख्नु हुँदैन भनिरहनु भएको छ नि त, खैरो खन्नु भएको छ। त्यो शक्ति त्यो हटाउनको लागि त्यो बल ताकत खोइ त, त्यो ताकत सहमति र सहकार्यबाट आउँछ। गरे छैन नि त नेपाली कांग्रेसले। त्यसको लागि जुन ढङ्गबाट अग्रसर, मैले अघि म कांग्रेस केन्द्रीय सदस्य हुँ, केन्द्रीय सदस्यले जसपासँग कुरा गर्ने, माओवादी केन्द्रसँग कुरा गरेर केही अर्थ रहँदैन। त्यसको अर्थ सभापतिले नै गर्नुपर्छ। तर पार्टीभित्र छलफल बहसको लागि तपाईहरुको पनि भूमिका रहन्छ होला नि त, यसरी जाउँ, सुझावहरू हुन्छ होला पार्टीमा। सुझाव मागे दिने हो, केन्द्रीय सदस्य हुँ, सुझाव माग्यो भने मजाले दिइन्छ।
बैठक राखियो भने त्यो बैठकमा मजाले सुझाव दिइन्छ, त्यसमा दुई मत रहेन। तर चाहिने मूल कुरा नेतृत्व नै हो, हजुर, नेतृत्वको कौशलता नै हो, हजुर, यसमा दुई मत रहेन। त्यस कारणले गर्दाखेरि के गर्दा अहिलेको परिस्थितिलाई चिर्दै अगाडि बढ्न सकिन्छ त्यो कुरामा चाहिने साथीभाइको आवश्यक पर्यो, सुझाव चाहियो भने सुझाव दिन हामी तयारै छौँ। तर नेपाली काङ्ग्रेसले अहिलेको सरकारलाई हटाउन नसक्नुको कारण, अविश्वासको प्रस्ताव लान नसक्नुको कारण, सरकार भनौँ न सहकारी वार्ता छलफलमा जुट्न नसक्नु कारणको पछाडि चाहिँ के हुन्छ भनेर कस्ता खालका टिप्पणी पनि आएका छन् भने यो सत्य होला या नहोला तपाईँले त्यो भन्नुहोला। शेरबहादुर देउवाको समर्थन भित्रै ओलीलाई छ, त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यो सरकारलाई हटाउन सक्दैन। खास के हो सम्बन्ध? यो कुरा किन अहिले भित्रभित्रै चलिरहेको छ के बाहिरको बहसको रूपमा पनि आएको छ? होइन, अब यो कहिले काहीँ सुनिन्छ, सडकमा सुनिन्छ, बजारमा सुनिने हल्ला हुन् भन्ने मलाई लाग्छ। सत्यता छैन त्यसो भए। अब यो चाहिने त व्यवहारले यो सरकार टिकिरहनको लागि जस्तो टिक्छु भनेको छ नि, ओलीले म शक्तिशाली छु भनिरहेको अवस्थामा यो सपोर्ट साथ चाहिँ शेरबहादुर देउवाको छ है भन्ने कुरा पनि छ कि होइन? सपोर्ट शेरबहादुर देउवाको सिङ्गो काङ्ग्रेसको नहोला, तर शेरबहादुर देउवाको छ है भन्ने कुरा छ। मलाई बोल्न दिनुहोस् कि सचिताजी, शेरबहादुर छ कि के अरे प्रचण्डको छ, यो चाहिँ नि व्यवहारले देखाउने कुरो हो। बाहिर बोलेर त भएन। हामी त प्रतिपक्षी दलमै छौँ, शङ्का गर्न थाले के अहिले प्रतिपक्ष दलमै छौँ हामी त। हामी सत्तामा समर्थन दिन्छौँ भन्न गएका छैनौँ, तर नेकपा माओवादी केन्द्रकोले समर्थन फिर्ता आज मितिसम्म लिएको छैन, अघि नै भनिसकेँ मैले। भनेपछि त उनको पो समर्थन छ त। समर्थन त अहिलेसम्म प्रचण्ड, आजको मितिसम्म त प्रचण्डको छ। त शेरबहादुर देउवाको समर्थन छैन, त्यसो कहाँबाट छ त? खै त, हामी त प्रतिपक्षी दलमा छौँ त। कताबाट? तर हटाउनु पर्यो नि त। तपाईँले त देशको भन्नुभएको छ यो नेतृत्व ठिक छैन, सही बाटोबाट चलेको छैन, खराब छ, गलत छ भने तपाईँले मात्रै भन्नुभएको छ नि त। गलत छ। यसलाई हटाउनको लागि चाहिँ विकल्प के हुन सक्छ? विकल्प के हो भन्दाखेरि पहिलो नम्बर 1 माओवादी केन्द्रले समर्थन फिर्ता लियोस्, आजकै मितिमा लियोस्। लिएन भने लियोस्, अर्को विकल्प खोज्नु पर्दैन। जुन सरकारको विरुद्धमा, जुन सरकारको नेतृत्वको विरुद्धमा सडकमा आयो त्यही सरकारलाई समर्थन रहिरहन सक्छ। त्यो पनि अर्को अनैतिक काम हो, फेरि अनैतिक कुरा हुन्छ। त राजनीतिमा त जे पनि हुन सक्छ। त्यस कारणले माओवादी केन्द्रले त्यो समर्थन फिर्ता लिएपछि त्यसपछि के हुन्छ परिस्थिति भन्दाखेरि ओली सरकारले विश्वासको मत लिनुपर्ने अवस्था आउँछ। र तपाईँ लेखेर राख्नुहोस्, जनताको अगाडि म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु कि नेपाली काङ्ग्रेसले त्यो अवस्थामा ओलीलाई विश्वास मत दिँदैन। अब कहाँबाट समर्थन भन्ने हो? दिँदैन। विश्वास मत दिँदैन। त्यसो भए स्टेप त यो नि त वैधानिक स्टेपबाट जाउँ हामी। बाटोमा कराएर, सडकमा कराएर हुने कुरा होइन यो। वैधानिक स्टेप के हो त भन्दाखेरि अब त्यो समर्थन फिर्ता लियो भने ओलीले विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिने बेलामा काङ्ग्रेसले ओलीलाई विश्वासको मत दिँदैन। त्यसपछि अर्को सरकार निर्माणको प्रक्रिया सुरु हुने हो। प्रक्रियामा जाऊँ न हामी, वैधानिक प्रक्रियाको कुरा गरौँ। त्यसैले यो लौ साँठगाँठ छ अरे, लगनगाँठ छ अरे, माया प्रेम बस्या छ अरे, ओली र देउवाको बिचमा माया प्रेम बस्या छ अरे भन्ने कुरा यी चाहिने भनेपछि यो सरकारलाई नेपाली काङ्ग्रेसले सहयोग गर्दैन। मैले अघि नै भनिसकेँ, माया प्रेम लगनगाँठ भने यो चाहिने मजाकको कुरा मात्रै हुन्। यथार्थमा त्यस्तो होइन। वैधानिक प्रक्रियामा जाँदाखेरि नेपाली काङ्ग्रेसले यो सरकारलाई सहयोग गर्छ। अब नयाँ सरकार कसरी बन्छ, कसरी निर्माण हुन्छ, त्यसको लागि पनि त एउटा कसरत गर्नुपर्ने होला, तयारी गर्नुपर्ने होला। निश्चित रूपमा दिन ढल्किसकेको छ, जनता आजित छन्। निश्चित रूपमा त्यो चाहिने अग्रसरता त लिनै पर्छ। फेरि त्यसमा दुई मात्रै रहेन। अग्रसरता देखिएन, तदरुपता देखिएन, सक्रियता देखिएन नेपाली काङ्ग्रेसमा। पहिले पनि प्रमुख प्रतिपक्षी दल निकै निष्क्रिय भयो, काम गर्न सकेन, दबाब दिन सकेन। कहाँ छ प्रमुख प्रतिपक्षी दल भन्ने प्रश्न उठ्या थियो नि। निश्चित उठ्याएको थियो। किन यति धेरै कमजोर भएको नेपाली काङ्ग्रेस? यति ठुलो दल, लोकतन्त्रको नारा घन्काउने दल होइन,
लोकतन्त्र हेर्ने हो भने त भित्रै लोकतन्त्र कमजोर भए देख्छौँ पार्टीभित्र। अब हेर्नुहोस्, यो वैकल्पिक सरकार निर्माणका लागि अग्रसरता त देखाउनै पर्छ। यो छलफल भएको छैन। वैधानिक प्रक्रिया आफ्नो ठाउँमा छ, तर अग्रसरता पनि देखाउनु पर्छ। त्यो अग्रसरता भनेको के भन्दाखेरि के चाहिँ नि अग्रसरता त्यो मान्छेले लिन सक्छ जो मान्छेसँग लोभ हुँदैन। लोभको चाहिँ नि लोभी मान्छेले अग्रसरता लिन सक्दैन। त्यसो भएको कारणले गर्दा अग्रसरता लियोस्। हाम्रो नेताहरू लोभी छैनन्। त्यसो भएपछि अग्रसरता लिनुहुन्छ भन्ने मलाई विश्वास छ। नेपाली काङ्ग्रेसले स्वार्थको लागि चाहिँ लोभ पाप केही पनि गर्दैन। गर्दैन। प्रधानमन्त्री चाहिएन भन्नुभएको छ नि त सभापतिज्यूले। प्रधानमन्त्री चाहिएन भनेर सुख पाउँदैन नि फेरि। प्रधानमन्त्री नचाहिए पनि जसलाई बनाउनुहोस्, तर ओली असंवैधानिक कदम उठाउने ओलीका विरुद्धमा चाहिने वैकल्पिक सरकार। तर सभापतिको सङ्केत त के देख्यो भने नि अविश्वासको प्रस्ताव पनि नलाने होइन, उहाँलाई हटाउने जस्तो छाँडका देखिया छैन के। यो सरकार चाहिँ टिकोस्, जुन 5 वर्षको म्यान्डेट दिएको थियो नि त्यसैसम्म रहोस्, पछि निर्वाचन हुन्छ, त्यसपछि निर्वाचनमा जे हुन्छ त्यसैलाई हेरौँला भन्ने जस्तो देखियो नि त। होइन, यो कुरा चाहिँ नि केन्द्रीय समितिमा छलफल हुने विषय आएको छ होइन। किन भन्दाखेरि अनुमोदन गराउनु पर्ने विषय आएको छ। कुन सरकारको विरुद्ध अविश्वास प्रस्ताव लाने नलाने भन्ने कुरा त केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने विषय, गम्भीर विषय हो। यो चान्चुन विषय होइन। त्यस कारणले गर्दाखेरि अब जुन सरकारका विरुद्धमा असंवैधानिक कदम उठाएको सरकारको विरुद्ध आन्दोलन गर्ने त्यही सरकारका विरुद्धमा अब हामी केही गर्दैनौँ, हामी चुप लागेर बस्छौँ। हो, यस, हामी चुप लागेर बस्छौँ भने गम्भीर, यो चाहिँ अत्यन्त गम्भीर विषय मैले ठानेको छु। यो विषय केन्द्रीय समितिमा आउला। यो विषयले एउटा प्राथमिकता पाउँछ। प्रवेश गर्नै पर्छ, हुनै पर्छ। यस्ता विषयहरू गम्भीरताका साथ लिनुपर्छ। किन भन्दाखेरि चाहिँ नि हामी केही पनि गर्दैनौँ, केही पनि नगर्दा यो अवस्थामा छौँ होइन। अब पनि केही गर्दैनौँ। त्यसो भए हिजो आन्दोलन किन गरे? असंवैधानिक सरकारलाई नहटाउने भयो होइन। अब चाहिँ नि एउटा निर्वस्त्र दौड्या छ, निर्वस्त्र दौड्या मान्छे कतिसम्म दौड्न सक्छ दौडिरहोस्, तर म चाहिँ त्यसको फोटो खिचेर बस्छु भन्न त भएन नि काङ्ग्रेसले। त्यस्तै देखियो हालत त अहिले हेर्ने हो भने त। त्यो कुरासँग म सहमत जनाउन सक्दिनँ। अब केन्द्रीय समितिको बैठक कहिले बस्ला? बसाल्नुपर्छ उहाँले। यो माग तपाईँ चाँडै नै गर्नुहुन्छ? गर्छौँ। बैठकबाट एकदम चाँडो चाँडो निर्णय गर्न सक्नुहुन्छ? एकदम। अनिर्णयको बन्दी बन्दैन त्यसो भए नेपाली काङ्ग्रेस? सिङ्गो देश नै अनिर्णयको बन्दीमा छ अहिले। सिङ्गो देश, सिङ्गो मुलुक अनिर्णयको बन्दी बनिएको छ र त्यसलाई चिर्ने नेतृत्व काङ्ग्रेसले लिन्छ। तर नेपाली काङ्ग्रेससँग जति आशा गरेका थिए जनताले, यो देशले, यो परिस्थितिले आश गरेको थियो नि चाँडोभन्दा चाँडो किनारा लगाउला भन्ने, तर आश त भुइँमा खसेको छ। अब हेर्नुहोस्, सबै बिपी जस्ता हुँदैन। सबै नेताको अनुहारमा बिपी पढ्न पाइँदैन र न गणेशमान पढ्न पाइन्छ, न सुमन पढ्न पाइन्छ, न कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाहरू र अझै पछिल्लो समयको कुरा गर्ने हो भने सुशील कोइराला पनि पढ्न पाइँदैन। त्यसले हामीले त्यस्तै अनुहार पढ्न पाऊँ भनेर फेरि जाप गरेर बस्न आवश्यक छैन। त्यसैले रूपान्तरण, पार्टीभित्र रूपान्तरण हामी खोजिरहेका छौँ, रूपान्तरणको कुरा उठाइरहेका छौँ। जबसम्म प्रवृत्ति फेरिँदैन तबसम्म तपाईँले अनुहार फेरेर केही पनि हुँदैन। काङ्ग्रेसले भोगेको र नेपाली राजनीतिले भोगेको मुख्य कुरा अहिले प्रवृत्ति कहिले परिवर्तन गरेनौँ हामीले, खालि व्यक्ति परिवर्तन गऱ्यौँ, संस्कार परिवर्तन गर्न सकेनौँ। राजनीतिक संस्कार र राजनीतिक प्रवृत्ति जस्ताको तस्तै हामीले लिएर आइरहेका छौँ। जस्तो यहाँले भन्नुभयो अहिले जति पनि देशमा घटना घटेका छन् प्रवृत्तिको कारणले घटेको हो भन्नुभयो। जस्तो राजनीतिक संस्कार पनि भएन, व्यवहार पनि भएन, त्यो सिद्धान्त भएन, पद्धति भएन, त्यसले गर्दाखेरि यो स्थिति आयो भन्नुभयो। यसले अघि मात्रै भन्नुभयो, गिरिजाको नाम लिनुभयो, कृष्ण प्रसाद भट्टराई लगायत
थुप्रै नेताहरूको नाम लिनुभयो। अस्ति भर्खरै मात्र नेपाली काङ्ग्रेसले 11औं स्मृति दिवस पनि मनायो गिरिजाको, होइन? उहाँले एउटा सहकारी सहमतिको एउटा एकताको एउटा अभ्यस्त अडान लिनुभएको थियो नि, त्यो सुरुवात गर्नुभएको थियो नि। उहाँ सँगसँगै अस्तायो के यो व्यवहार नेपाली काङ्ग्रेसभित्र? नेपाली राजनीतिमै अस्तायो। नेपाली राजनीतिमा अस्तायो? नेपाली राजनीतिमा नआस्था गयो भए बहुमतको सरकार ढाल्थ्यो आफैले, ओलीले। त्यसैले नेपाली राजनीतिमै यो सहमति, सहकारी र एकता जुन गिरिजाप्रसादले भन्नुभएको थियो त्यो चाहिँ नि अस्तायो। र सँगसँगै अब नेपाली राजनीतिबाटै अस्ताइसकेपछि होइन यो चाहिँ नि सहमति, सहकारी र एकता हामीभित्र छ, हामीभित्र बाँकी छ भन्नु यो मेरो मूर्खता हुन्छ। फेरि काङ्ग्रेसभित्र यो छँदैछ भन्नु मेरो मूर्खता हुन्छ। समग्र नेपाली राजनीतिमै अस्ताइसकेको सहमति, सहकारी र एकता काङ्ग्रेसभित्र जिउँदैछ भनेर म मूर्ख बन्न चाहन्छु। मरिसकेको अवस्था छ त्यसो एकदमै यो व्यवहार, यो अडान कोमामा गएको छ। चट्टानी अडान थियो नि त गिरिजा। सहमति, सहकारी, एकता भन्ने कुरा चाहिँ नि कोमामा छ अहिले, त्यसलाई फर्काउन सकिन्छ। पार्टीलाई बलियो बनाउने यो चट्टानी अडान हो नि त। पार्टीलाई मात्र होइन, मुलुकलाई। किन भन्दाखेरि मुलुक एउटा रगतको आहालमा डुबेको बेलामा त्यो रगतको आहालबाट मुलुकलाई बाहिर लिएर आउने नेतृत्व त गिरिजाप्रसादले गर्नुभयो नि। बाँकी कुरा जे अहिले पनि मान्छेले के भन्छ भने यो भएन, गिरिजाप्रसाद यो गर्यो त्यो गर्यो, दोष मात्रै देख्छन् क्या। तर म के भन्छु भने दोष, मान्छेको दोष चाहिँ नि पार्थिव शरीरसँग जलेर जान्छ, गुण मात्र हामीसँग बाँकी रहन्छ। त्यसैले अबको गुणलाई हेरेर हामी अगाडि बढ्ने हो नि त। नेताहरूको कुन कुन गुण मरि स्वर्गवास भइसकेका नेताहरूको गुणहरूलाई हेरेर हामी अघि बढ्ने हो। दोषै मात्र आत्मसात गर्न सकेन नेपाली काङ्ग्रेसले यी नेताहरूको, खोइ त यही खडेरी लागेको छ नेपाली काङ्ग्रेसभित्र एकता, सहकारी, समझदारी, मित्रता, खै त देखिया छैन व्यवहारमा। होइन, अब 14औं महाधिवेशन आउँदैछ, त्यतिखेर देखाउँछौँ हामी। सकेसम्म चाहिँ नेतृत्व एकदमै सर्वसम्मत ढङ्गबाट नभए संसदीय पद्धतिबाट नेतृत्व गरेर त्यसपछि भागवण्डन नगरेर, भागवण्डन भनेको चाहिँ नि सहमति, सहकारी र एकता होइन, भागवण्डन नगरिकन पनि सहमति गराउन सक्ने नेता पो हो त नेता। ल तिम्रो भागमा यति छुट्याइदिएछु भनेर अनि भाग छुट्याइदिने मान्छे नि त्यस्तै, भाग थाप्न जाने मान्छे नि त्यस्तै हो। मलाई त्यस्तो लाग्छ है। राजनीति भनेको त यस्तो हुनुपर्छ जसले चाहिँ नि त्यो सहमति र सहकार्यमा भागवण्डन नगरिकन पनि सहमति र सहकार्य र एकता गर्न सकोस्, त्यो भनेको आत्मीयता हो। आत्मीयता बन्यो भने म भोकै भएर पनि बरु तपाईँलाई खुवाउँ भन्ने हुन्छ एकता। तर नेपाली काङ्ग्रेसभित्र आत्मीयता, त्यो मित्रता, त्यो भन्नु सद्भाव छ त छैन नि, होइन? होइन, हामी त्यसैको खोजीमा छौँ। त्यो नभएसम्म एक नेताले अर्को नेतालाई जुन सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने, प्रेरणा दिनुपर्ने, होइन, साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने, त्यो इतिहासको कालखण्ड, दुर्लभ अवस्थामा छ नेपाली काङ्ग्रेस। इतिहासको कालखण्डमा थियो त्यो, वर्तमानमा हामी खोज्दैछौँ र भविष्यमा फेरि सहमति, सहकारी र एकताको पार्टी त्यो खोज्दाखेरि खोजिरहनै नपर्ने त्यस्तो बनाउँछौँ हामी। त्यो ध्येयका साथ 14औं महाधिवेशनमा अग्रसर छौँ। अनि यस्ता कुराहरू त धेरै भन्नुभयो तपाईँहरूले, नेपाली काङ्ग्रेसलाई यस्तो पार्टी बनाउँछौँ, नेपाली काङ्ग्रेस नेता यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भनेर धेरै कुराहरू हामीले सुन्यौँ के। अब कहिलेसम्म सुन्ने? तर सुध्रेन नेपाली काङ्ग्रेस आजको दिनसम्म हेर्ने हो भने सुध्रिन्छ सचिताजी, धेरै विकृति छ नेपाली काङ्ग्रेसभित्र। 14औं महाधिवेशनबाट हामी आफै निर्णायक मण्डलमा पुग्छौँ, हामी आफै पुग्छौँ। अहिले हामी निर्णायक मण्डलमा छैनौँ, प्रश्न भन्नुपर्छ। निर्णायक मण्डलमा पुगिसकेपछि हामीले न्यायोचित व्यवस्थापन गर्छौँ, न्यायोचित अवसर प्रदान गर्छौँ। जबसम्म न्यायोचित अवसर प्रदान गर्न सकिन्न तबसम्म पार्टीमा यस्तै भइरहन्छ। भागवण्डन लिएर आउने अनि भाग लिएर आउनेले पनि फेरि न्यायोचित वितरण गर्न नजान्ने। नेपाली काङ्ग्रेसभित्र पनि भागवण्डाकै खेल भइरहेछ नि। त्यही त म भन्दैछु, 14औं महाधिवेशनबाट यो खारेज हुन्छ, भागवण्डको नीति खारेज हुन्छ। त्यसपछि हामी आत्मीयतालाई सुरुवात गर्छौँ। मैले अघि नै भनिसकेँ, आत्मीयता यस्तो आत्मीयता भनेको यति महान हुन्छ जसले आफै भोकै बसेर अरूलाई खुवाउँ भन्ने आत्मीयता हुन्छ। आत्मा मिलेपछि त्यो भावना जागृत गर्नको लागि, पलाउनको लागि पलाउँछ। तर नेपाली काङ्ग्रेसलाई रुख भन्छ, हरियो रुख त सुकेको अवस्था छ। प्रवृत्ति परिवर्तन गर्छौँ, हाम्रो राजनीतिक संस्कारलाई परिवर्तन गर्छौँ, हाम्रो राजनीतिक प्रवृत्तिलाई परिवर्तन गरेर लान्छौँ
हामी निर्णायक मण्डलमा पुगेपछि र त्यसपछि तपाईँको चाहिने काङ्ग्रेसभित्र रूपान्तरण त्यहाँ भेटिन्छ। भनेपछि यो 14औं महाधिवेशन भदौको 7 देखि 10 सम्मको लागि समय छुट्याइएको छ। एकदम। पटक पटक सर्दै आएपछि अब त गर्ने पनि अवस्थामा छ। यदि गर्न सकेन भने कांग्रेस पार्टी पनि रहँदैन भन्ने एउटा चुनौती तपाईहरुमाझ खडा भएको छ, एकदम। जसले गर्दाखेरि नेपाली कांग्रेसका सभापति यति बेला महाधिवेशनको सेरोफेरमा व्यस्त हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई यति बेला यो देशमा के भइरहेको छ भन्ने कुरा वास्ता छैन भन्ने कुरा पनि एकातर्फ आइरहेको छ हैन। त्यो व्यस्त भन्ने कुरा तपाईले यसलाई कसरी लिनुहुन्छ भन्नुहुन्छ? होइन, यसरी नलिउँ। यो चाहिँ महाधिवेशनको चटारोले गर्दा यता चाहिँ नि नेपाली कांग्रेस ध्यान पुर्याउन सकेन, सत्तालाई बरु झटारो आउनु भन्ने कुरा नगरौँ हैन। हजुर, कांग्रेसलाई महाधिवेशनको चटारोले पनि छुन्छ र नालायक सरकारलाई झटारो पनि हानिन्छ। कांग्रेसको दुई काँधमा दुई जिम्मेवारी छ। तर झटारो ठिक ठाउँमा आजको दिनसम्म पुग्न सकेको छैन। झटारो हानिन्छ। कहिले हान्नुहुन्छ? समय त सकिसक्यो। यो होइन, अब मैले भने निर्णायक मण्डलमा म भएको भए हानि सकिन्थ्यो। निर्णायक मण्डलमा नहुँदाखेरि अलिकति त्यो क्षमता नेपाली कांग्रेस किन राख्न सकेन? कांग्रेसले भन्छ नि त लोकतन्त्र पार्टी हो, लोकतान्त्रिक पार्टी हो, रक्षाको लागि जे पनि गर्छ। पटक एउटा कुरा दोहोऱ्याएको छु। 14औं महाधिवेशनपछि हामी निर्णायक मण्डलमा पुग्छौँ, साथीहरूको माया सद्भावका साथ हामी पुग्छौँ। त्यसपछि कहाँ झटारो हान्नुपर्छ त्यो पनि हान्छौँ, कहाँ चाहिँ आत्मीयता बढाउनु पर्छ, पार्टीभित्र मैले अघि भने आत्मीयता बढाउनु पर्छ त्यो पनि बढाउँछौँ, सद्भाव बढाउनु पर्छ त्यो पनि बढाउँछौँ। र कांग्रेसलाई फेरि पुनर्जीवन दिँदै पुनर्जागृत गर्दै कांग्रेसलाई बहुमतका साथ चाहिने यो मुलुकको रूपान्तरण गर्ने ठाउँ पुर्याउँछौँ। हामीसँग त्यो दृढता छ, त्यो प्रतिबद्धता छ। रणनीति बनाछ त्यसो भए नेपाली कांग्रेसले हामीसँग छ, हाम्रो विचार समूहसँग छ। जनताले सिङ्गो कांग्रेससँग छ छैन त्यो 14औं महाधिवेशनपछि होला। तर अहिलेको सन्दर्भमा 14औं महाधिवेशन पूर्व सन्ध्यामा उभिएको बेलामा हाम्रो एउटा विचार समूह छ। त्यो विचार समूहभित्र यो बारेमा व्यापक छलफल, घनीभूत छलफल भइरहेको छ। अहिले महाधिवेशनको तयारीको विषयमा छलफल भएको छ कि छैन? के छ तयारी, कहाँसम्म पुग्यो? तयारी अहिले चाहिँ नि क्रियाशील सदस्यता वितरण नवीकरणको क्रममा छ र केही जिल्लाहरूमा रोकिएको अहिले आज मितिसम्म रोकिएको अवस्था छ। 2-3 जिल्लामा समायोजनका सन्दर्भहरूमा रोकिएको छ। र चाहिँ यो सबैले बुझुन्, सुनुन्। म तपाईँकै टेलिभिजन मार्फत भन्न चाहन्छु, नेता होस्, केन्द्रको शीर्ष नेता होस्, वा हामी जस्ता केन्द्रीय सदस्य हुन्, वा जिल्ला सभापति हुन्, वा त्यो र कार्यविधि हामीले समायोजन कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि भन्दा दायाँ बायाँ तल माथि कसैले गर्न पाइँदैन। अहिले त्यही भएर चाहिँ 2-3 जिल्लामा रोकिएको छ, चाहिँ व्यक्ति हाबी हुन खोजिएको। तर विगतमा नेपाली कांग्रेसले बनाएको कार्यविधिमा टेकेर कुनै नेताले, कुनै कार्यकर्ताले काम गरेको देखा छैन। होइन, लागू हुन्छ। 74 जिल्लामा त भइसक्यो कार्यविधि बमोजिम। 74 जिल्लामा भइसक्यो, 3 जिल्ला बाँकी छन्। ती 3 जिल्लाका सँग सम्बन्धित नेताहरूले पनि आफ्नो व्यक्तिगत स्वार्थ त्याग्नै पर्छ। यो भनेको सङ्गठन हो, टिम हो, टिममा काम गर्ने हो। एउटा चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर अहिलेसम्म कार्यविधिलाई कुल्चेर अगाडि बढ्न पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि सुझाव यो सुल्झाउनै आवश्यक छ, नसुल्झाइ हुँदैन। जसले सुल्झाउँदैन तिनले चाहिँ नि महाधिवेशन भाग नलिने अवस्था नै आउन सक्छ। र त्यो सम्बन्धित जिल्लाको भलै केन्द्रीय नेता भयो भने त्यसले पनि पाउँदैन। किन भन्दाखेरि जिल्लामा अड्काउन पाइन्छ, कार्यविधि बमोजिम गराउनु पर्यो नि त। कार्यविधि बमोजिम गर भन्ने कि अल्झाएर राख्ने? केन्द्रमा आफू केन्द्रीय नेता छु भन्दैमा अल्झाउन त पाइँदैन कसैलाई होइन। कहाँ छ मलाई थाहा छैन, त्यो जिल्लाहरू मलाई थाहा छैन। 2-3 जिल्ला छ भनेर निर्वाचन समितिले भनिराखेको छ। निर्वाचन समिति पनि काम हो नि त, नेताले अल्झिएर बस्ने हो। यो पनि फेरि उहाँको कार्यक्षमता माथि प्रश्न उठ्छ नि। निर्वाचन समितिले कार्यविधि हेर्ने कि नेताको मुख हेर्ने भन्दा कार्यविधि हेर्ने नि। म त विश्वास गर्छु होइन कि केन्द्रीय समितिले बनाएको जुन चाहिने निर्वाचन समिति छ, निर्वाचन समितिका साथीलाई म अत्यन्त विश्वास गर्छु। उहाँको कार्यक्षमतामा म एकदमै विश्वास गर्छु। भनिसकेपछि म जस्तो विश्वास गर्ने हजारौँ छन्।
भनिसकेपछि उहाँहरूले आफ्नो कार्यक्षमता उहाँहरूको कार्यक्षमता विश्वास गर्नेहरूलाई निराशा दिन हुँदैन। उहाँहरूले छिटोभन्दा छिटो यो कार्यविधिमै टेकेर नेताको मुख हेर्नुहुन्छ बाबा, नेताको मुखै हेर्नुहुन्न यस्तो विषयमा, कार्यविधि हेर्नु, कार्यविधि जे हुन्छ त्यो गर्नु, विधान पद्धति सिद्धान्तमा टेकेर काम गर्नु पर्यो भनेपछि यहाँले एउटा राम्रो कुरा गर्नुभएको छ। अब नेपाली काङ्ग्रेस पहिलेको जस्तो जुन व्यवहार शैलीबाट अब चल्दैन, नेपाली काङ्ग्रेसले आफ्नो चरित्र अब सुधार्छ। त्यो सुधार्नको लागि 14औं महाधिवेशन हुँदैछ, त्यसमा चाहिँ सचिएर आउँछ नेपाली काङ्ग्रेस। साँच्चीकै वास्तवमा जनताले महसुस गर्ने गरी नेपाली काङ्ग्रेस चाहिँ यस्तो रहेछ है, नेपाली काङ्ग्रेस भनेर आफ्नो परिचय पहिचान चाहिँ अलिक फरक तरिकाले लिएर आउँछ भने तपाईँले आशा लाग्दो कुरा गर्नुभएको छ। त्यो हुन्छ, सम्भव छ? एकदमै सम्भव छ, एकदमै सम्भव छ। किन सम्भव छैन? हामीसँग योजना छ, हामीसँग चाहिँ नि दृष्टिकोण छ, दृष्टिकोण बमोजिममा योजना बनाइरहेका छौँ र त्यो योजनालाई चाहिँ नि कार्यान्वयन गर्ने हाम्रो चाहिँ नि सबै तयारी छ। त्यस कारणले गर्दा भने 14औं महाधिवेशनमा उम्मेदवार विवाद टिकटको कुरा धेरै कुराहरू हुन सक्छन्, चलखेल त्यस्तो केही हुँदैन। स्वच्छ निष्पक्ष स्वच्छ मैले अघि नै भने निर्वाचन समितिलाई हामीले विश्वास गरेका छौँ, योग्य व्यक्तिलाई चयन गर्छ। यो निर्वाचनको हुन्छ। हामी सो बमोजिम चाहिँ नि मलाई लाग्छ अहिलेकै परिस्थितिमा काङ्ग्रेसलाई राखिराख्न कुनै पनि नेता, गाउँ तहदेखि केन्द्रसम्मको नेता, कुनै पनि नेताले त्यो चाहेको छैनन्। यो रूपान्तरण नै खोजिराखेका छ। फेरि 23 सिटे काङ्ग्रेस वा 63 सिटे काङ्ग्रेस खोजिया होइन हामीले। रूपान्तरण भनेको के हो त भन्दाखेरि यो चाहिँ नि अहिलेको काङ्ग्रेसको 62-63 सिट जुन चाहिँ नि छ संसदभित्र, त्यसलाई ठ्याक्कै बढाएर 140 पुर्याउने। 140 भनेको 140 भनेको बहुमत होइन, त्यो भेटाइन्छ पनि, मजाले भेटाउने गरेर हामी काम गर्न सक्छौँ। त्यो ध्येयका साथ त्यो लक्ष्य भेदन गर्न सक्छौँ भने हामी अघि बढ्छौँ। ठिक छ, नेपाली काङ्ग्रेस सुध्रिँदैछ भने तपाईँले सन्देश दिनु मलाई खुसी पनि लाग्यो। त देशको स्थिति झन् बिग्रिँदो छ, यसलाई सुधार्नुपर्ने जिम्मेवारी त तपाईँहरूको काँधमा छ नि त। अन्तिम प्रश्न हो मेरो, एउटा निर्णय अब नेपाली काङ्ग्रेसले निकास कसरी दिन्छ? नम्बर 1, पार्टी आफ्नै पार्टी नसुध्रिए भने देश सुधार्न सक्दैन। त्यसो पहिलो कुरो त हामी आफ्नो पार्टी सुधार्ने कुरा गरिहालेँ मैले। सबै कुरा देशलाई निकास दिने भनेको चाहिँ नि सहमति, सहकार्य, एकता नै हो। जसले जे भन्नुहोस्, मैले अघि नै भनिसकेँ, बहुमत पाउँदाखेरि पनि बहुमतको सरकार पनि यी अहिले कस्तो अवस्थामा पुग्यो। सरकार छ भनेर प्रश्न गर्नुपर्ने बेला भएको छ अहिले। नेपाली जनताको लागि त सरकार छैन नि त। गाडी चढ्नेहरूको लागि, झन्डावाल गाडी चढ्ने केही थान मन्त्रीहरूको लागि सरकार होला, तर गरिब मजदुर किसान जनताको लागि सरकार छैन यो देशमा। यो सरकारसँग सहकार्य गर्दैन, अन्य दलसँग सहकार्य गरेर अगाडि बढ्छ। त्यसो भए नेपाली काङ्ग्रेस। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। हजुर, आज हामीले प्रमुख प्रतिपक्षी दलका युवा नेता, नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङसँग अहिले देशको राजनीतिक परिस्थिति निकै नै सङ्कटमा पुगेको छ र सँगसँगै नेपाली काङ्ग्रेसले अबको देशको परिस्थितिलाई कसरी जुधेर सामना गर्छ र नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पनि नजिकिँदैछ, त्यसको तयारी कहाँसम्म पुग्यो लगायतका विषयमा रहेर आज हामीले विशेष संवाद गर्यौं। यो संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।